नोभेल कोरोना भाइरस कोभिड-19बाट बच्नको लागि अभिवादन गर्दा नमस्ते गरौँ। बेला बेलामा साबुन पानीले हात धुने गरौँ। खोक्दा र हाचिउ गर्दा नाक मुख रुमाल वा कुइनाले छोप्ने गरौँ। मास्कको अनिवार्य प्रयोग गरौँ। सामाजिक दूरी कायम गरौँ र सेनिटाइजरको प्रयोग गरौँ। वडा अध्यक्ष टङ्क बहादुर राई एवं 12 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। विष्णु मार्ट एन्ड होलसेल सेन्टर धरान 11 विष्णु चोक। मोबाइल 98 520 62 166 र 98 053 06 628। दर्शक महानुभावहरू नमस्कार। फुलबारी बहसको लागि म रणदोज लोहार यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। रेडियो कार्यक्रम फुलबारी बहस रेडियो धरान 88.8 र फुलबारी आमा समूह धरान 15 ले संयुक्त रूपमा तयार पारेको मासिक रेडियो कार्यक्रम हो। यो कार्यक्रममा हामी राजनीतिक विषयवस्तुसँग केन्द्रित रहेर छलफल गर्दै आइरहेका छौँ। आज हामी नेकपा भित्रको राजनीतिक रणको कारणले गर्दाखेरि मुलुक सङ्कटग्रस्त अवस्थामा होमिएको छ। खास गरी अबको राजनीतिले गर्दाखेरि नेपालको भविष्य के होला, देशको चिन्ता देशवासीमा थपिएको छ। विशेषतः पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले सदन विघटन गरिसकेपछि राजनीतिक उतार चढाव र राजनीतिक घटनाक्रमले मुलुक तातिएको छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ नेकपा धरान उपमहानगर कमिटीका अध्यक्ष नारायण सुवेदी र नेपाली काङ्ग्रेसको तर्फबाट पूर्व सभापति किशोर राई, उहाँ जिल्ला सदस्य समेत हुनुहुन्छ। उहाँहरू दुवैजनासँग रहेर यो फुलबारी बहसको राउन्ड टेबलमा बहस गर्दैछौँ। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु फुलबारी बहसमा। धन्यवाद। आराम कुशल हुनुहुन्छ? आरामै छौँ। अहिले राजनीतिक यो घटनाक्रमले तपाईँहरू नेतालाई कस्तो लागिरहेको छ? म पूर्व सभापति किशोर राईबाट जान चाहन्छु। धन्यवाद। अब अहिलेको राजनीतिक क्रमले अब सिङ्गो नेपाली राजनीति नै अन्धतामा अहिले जुन हामी छौँ, यसले गर्दाखेरि सारा देशवासीको तर्फबाट नेपाली काङ्ग्रेस र सम्पूर्ण जिम्मेवार पार्टीहरू अहिले गम्भीर र चाहिँ राजनीतिक बहसमा यो अहिलेको चाहिँ जुन चाहिँ यो असंवैधानिक एउटा जुन तपाईँको चाहिँ यो संसद विघटन भएको छ र अहिले सरकार नभएको अवस्था जस्तो महसुस त विगतदेखि नै भइरहेको थियो हामीलाई त। र हामी प्रतिपक्ष मात्र होइन, एउटा जिम्मेवार पार्टी र चाहिँ सबैभन्दा ज्येष्ठ पार्टी भएको हुनाले पनि अहिले हामीले यो अहिलेको चाहिँ घडीमा चाहिँ नेपाली काङ्ग्रेसले जसरी विगतमा चाहिँ देशमा जब सङ्कट, देशमा ठुलो आपत्ति, देशमा ठुलो राजनीतिक तपाईँको चाहिँ एउटा परिवर्तनको बेलामा चाहिँ जुन चाहिँ एउटा चाहिँ मुख्य भूमिका जुन निर्वाह गरेको थियो, त्योभन्दा पनि अझ बढी चुनौती हाम्रो माझमा आएको हुनाले पनि यसलाई हामीले एकदमै गम्भीरताका साथ, सजगताका साथ हामीले यसलाई हेरिरहेका छौँ। अब नेकपाको धरान उपमहानगर अध्यक्ष नारायण सुवेदीज्यू हुनुहुन्छ। यहाँलाई कस्तो अनुभूति भइरहेको छ अहिलेको राजनीतिक घटनाक्रमले? यो वास्तवमा 2077 पौष 5 गते जुन एउटा हठात ढङ्गले संसद विघटन गरिरहेको छ, वास्तवमा यो चाहिँ एउटा पश्चगामी कदम हो भन्ने मलाई लाग्छ। यो अग्रगामी कदम कदापि हुन सक्दैन। अहिलेको संविधानमा भएको व्यवस्था बनाउने हामीले हेर्ने हो भने कुनै पनि लार्जेस्ट पार्टीलाई 5 वर्ष सरकार चलाउने म्यान्डेट दिएको। यो व्यक्ति को भन्ने कुरो प्रमुख रहेन, प्रधान रहेन। यहाँ त केपी ओली प्रधानमन्त्रीबाट हट्नु पर्यो भने उसले संसद विघटन गरिरहेका छन्। किन? नेकपाको बहुमत थिएन र मौजुदा बहुमत छैन र संसद विघटन। र अहिले भएको संविधानमा केयरटेकर प्रधानमन्त्रीले मात्रै यो संसद विघटन गर्ने खालको राखिएको छ। यहाँ कहाँनिर भनिएको छ कि धारा 76 को 7 लाई एउटा निरपेक्ष ढङ्गले व्याख्या गर्न पाइँदैन। धारा 76 को 7 भन्दा अगाडि 1 देखि 6 सम्मको व्यवस्था पनि छ नि, त्यसलाई हामी हेर्ने कि नहेर्ने? त्यसकारण यो जुन अहिले कदम उठाइएको छ यो अत्यन्त गलत छ। जस्तो 47 सालको संविधानमा थियो प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार थियो, निर्वाचित प्रधानमन्त्रीले थियो।
त्यही गलत नजिर चाहिँ हटाउनुपर्छ भनेर अहिलेको संविधानमा चाहिँ वास्तवमा निर्वाचित बहुमत हुँदाहुँदै संसद विघटन गर्न पाइँदैन। त्यो व्यवस्था छ अहिलेको संविधानमा। तर यहाँ त जसलाई जे मन लाग्यो त्यही व्याख्या गरिदिने, त्यो परिपाटी अथवा आफ्नो स्वार्थ अनुकूलको व्याख्या गर्ने, त्यसले गर्दाखेरि गलत नजिरहरू स्थापना भएका छन्। अब अहिलेको राजनीतिक घटनाक्रम, नेकपाभित्रको राजनीतिक घटनाक्रमले तपाईँहरू बिचमै दुईवटा पार्टी विभाजित भएको छ। अब खास गरी अहिले आधिकारिकता कसको भन्ने कुरा नै अन्यलता छ। आधिकारिकता को हो? यो पार्टी विभाजित त नभन्नुहोस् अहिले, किनभने यो मान्छेहरू मात्रै विभाजित भएको छन्। यहाँ पार्टी विभाजित भन्दिनँ म यसलाई। अहिले यहाँ मान्छे मात्रै विभाजित भएको छ भनेपछि अब अर्को कुरो आधिकारिकताको कुरा गरौँ हो। पार्टीको आधिकारिक पार्टी को भन्ने कुरो चाहिँ निर्वाचन आयोगमा हिजो दर्ता गर्दाखेरि जुन 441 जनाको हस्ताक्षर छ नि, त्यसलाई आधार मान्नुपर्छ। त्यसमा दिवंगत भएका कुरा छोडिदिउँ, जीवित रहेकाहरूको को जो छन् होइन, उनीहरूको बहुमत हेर्नु पर्यो। यहाँ बाटाबाट चाहिँ के अरे पदपूर्ति गर्ने, बाटाबाट कमिटी विस्तार गर्ने, अनि त्यो प्राविधिक रूपमा बहुमत सिद्ध गरेर हुँदैन। हिजो निर्वाचन आयोगमा दल दर्ता गर्दाखेरिको अवस्थाको बहुमत कोसँग छ त्यो आधिकारिक हुन्छ। अहिले घटनाक्रमले गर्दाखेरि, नेकपाभित्रको राजनीतिक घटनाक्रमले गर्दाखेरि काङ्ग्रेसमा पनि यो घटनाक्रमलाई नजिरबाट हेर्न सकिन्छ। काङ्ग्रेस पनि दुईवटा पार्टीमा विभाजित भएको छ होइन। पार्टी सभापति शेरबहादुर देउवाले अब चुनावमा जानुपर्छ भन्ने चाहिँ सङ्केत देखाउनु भएको छ भने वरिष्ठ नेता रामचन्द्र पौडेलले चाहिँ अब आन्दोलनमा जानुपर्छ भन्ने दुईवटा धार देखिएको छ तपाईँहरूकै पार्टी बिचमा पनि होइन। यसलाई कसरी हेर्नु भएको छ तपाईँले? होइन, यो के हो भन्दाखेरि डिप्लोमेसी भनौँ न होइन। जस्तै पार्टी सभापतिज्यूले चाहिँ पहिलो कुरा त के भन्दाखेरि उहाँले यो जुन चाहिँ संसद विघटन भइसकेपछि त्यसलाई पुनर्स्थापना गर्नको लागि होइन चाहिँ त्यो त अब चाहिँ सम्भवतः चाहिँ मतलब हामीले चाहिँ अब कानुन सर्वोच्चले के निर्णय गर्छ होइन, त्यो निर्णय चाहिँ अब चाहिँ के अरे पुनर्स्थापना भयो भने होइन त्यही हिसाबले राजनीति अगाडि बढ्छ। भएन भने त चाहिँ नेपाली कङ्ग्रेस मात्र होइन, सिङ्गो यहाँको चाहिँ सबै राजनीतिक दलहरू, यहाँका चाहिँ तपाईँको चाहिँ लिम्बुवान पनि तपाईँको चाहिँ निर्वाचनमा जान्छ नि त। त्यो कुरोमा दुइटै कुराहरू निर्वाचनबाट भाग्नु हुँदैन भन्ने त छ होइन, निर्वाचन जानुपर्छ। तर पार्टी सभापतिले चाहिँ अब ओलीलाई समर्थन, नैतिक समर्थन भित्री रूपमा गर्ने हो कि भन्ने चाहिँ चर्चा छ होइन। त्यो एउटा चर्चा हो, त्यो एउटा अनुमान हो। किन हामीले मैले भनिसकेँ कि नेपाली कङ्ग्रेसले डिप्लोमेसी तरिकाले एउटाको पक्ष लिएर चाहिँ फेरि तपाईँको अर्को घटना, अर्को दुर्घटना नहोस् भन्नको लागि पनि दुइटै अहिले त के भयो त भन्दा चाहिँ यहाँ त आन्तरिक नेकपाभित्रको चाहिँ एउटा चाहिँ किचलोले आन्तरिक चाहिँ म त नेकपाभित्रको चाहिँ यो द्वन्द्व भन्छु म यसलाई। यो द्वन्द्वले चाहिँ नेपालकै राजनीतिलाई, लोकतन्त्रलाई नै जुन खतरामा, जुन संविधानमा अहिले जुन किसिमको अघि नारायणजीले भन्नुभयो नि त होइन, अब तपाईँको कानुनविदहरूले आफ्नै तर्कबाजी गरिरहेको छ र चाहिँ तपाईँको चाहिँ अझै पनि हामीलाई शङ्का कहाँ छ भन्दाखेरि चाहिँ जस्तो राष्ट्रपतिले नगर्नुपर्ने कुरा चाहिँ तपाईँको चाहिँ होइन त्यो पुग्नु के अरे मतलब तपाईँको चाहिँ त्यहाँ चाहिँ के अरे राष्ट्रपतिको टेबलमा पुगिसकेको छैन, निर्णय चाहिँ उहाँले चाहिँ अगाडि नै तपाईँको चाहिँ तयारी गरिसक्नु भएको छ। त्यस्तै सर्वोच्चमा पनि त्यो हुनसक्छ, सम्भावना त्यो पनि छ, किनभने उहाँले नै बनाएको चाहिँ तपाईँको चाहिँ अब चाहिँ प्रधान न्यायाधीश भएको हुनाले पनि यी सबै कुरालाई हामीले अहिले काङ्ग्रेसले पर्खेर हेर र मैले अघि भनिसकेँ नि, हामीले त्यो अहिले निर्वाचन गराउने अनि फेरि चाहिँ तपाईँको चाहिँ सरकारमा जाने भन्ने कुराको चाहिँ ठुलो कुरो अहिले रहेन। अहिले यत्रो चाहिँ मतलब नेपालले चाहिँ तपाईँको चाहिँ 1997देखिको जुन किसिमको चाहिँ प्रजातन्त्रको चाहिँ अभ्यास जुन गर्दै आएर चाहिँ अहिले परिष्कृत प्रजातन्त्रको चाहिँ एउटा चाहिँ यो चाहिँ एउटा मोडलमा चाहिँ अहिले हामी जुन बहुमतको सरकार, 2/3 सरकार, 3 तहको सरकार कसले रोकेको छ? को बाधक त अहिले ओलीले के भन्छ त आफ्नै पार्टीले रोकेको छ भन्छ भने झन् नेपाली कङ्ग्रेस झन् तपाईँको अलिकति तलमाथि गर्ने बित्तिकै झन् उहाँ त आफ्नो गल्ती अरूलाई थोपारेर आफू जहिले पनि बस्ने। यहाँलाई रोके ठ्याक्कै अहिले किशोर राईज्यूले भन्नुभयो भने
वास्तवमा बाधक को नेकपालाई पार्टी सञ्चालन गर्न दिन र सरकार सञ्चालन गर्न नदिनको लागि बाधक को भनौँ त्यसो भने? यहाँ बाधकको कुरो आएन। हामी के भन्छ भने सरकार एउटा सिस्टमले चल्नुपर्छ। सरकार पार्टीले निर्देशन गरेर चलाउने, यो के अरे निर्दलीय सरकार होइन। यो दलीय प्रतिस्पर्धाको आधारमा दलले प्राप्त गरेको मतको आधारमा सरकार चलाएको कुरो हो। यहाँ केपी ओलीले बहुमत प्राप्त गरेर चाहिँ सरकार चलाएको अवस्था होइन। त्यसकारण दलको बहुमत हुँदाहुँदै अथवा दलले निर्देशित गर्दा गर्दै दलको बैठकमा नजाने, दलकोसँग छलफलमा नबस्ने, अनि दल र सरकार प्यारलली चल्ने हो भने कहाँ बहुदलीय प्रतिस्पर्धा भयो त? यो मतलब कस्तो कुरा आएको छ बहुदलीय भने सिस्टम भएन नि। जस्तो त्यो पक्षबाट ओली पक्षबाट चाहिँ काम गर्न दिएन होइन, पार्टीको जिम्मेवारी पार्टी चलाउनुपर्छ भनेर जिम्मेवारी दिएको व्यक्तिले पनि पार्टी चलाएन र सरकारको काममा दिनानुदिन हस्तक्षेप भयो र यो कदम चाल्न म बाध्य भएँ भनेर चाहिँ म तपाईँलाई एउटा कुरा निवेदन गर्न चाहन्छु। चैत्र 11 गतेदेखि हामी लकडाउनमा छौँ, कोभिडको महामारी छ। त्यो बेलामा अध्यादेश मार्फत दल के अरे विघटन सम्बन्धी दल फुटाउने खालको अध्यादेश ल्याइयो। आफू 2/3 बहुमत हाराहारीको बहुमतमा सरकारमा बसेको छ, मधेसवादी दल फुटाउन रातारात अध्यादेशबाट उल्याउने काम भएको छ। तपाईँलाई थाहा छ, मधेसका सांसदहरू अपहरण गरेर चाहिँ काठमाडौँ पुर्याउने काम भएको छ। त्यो कसले गरेको? के पार्टीले रोक्न सक्यो? त्यहाँ रोकेको छ त्यहाँ पार्टीले? युवराज खत्रीबाट पार्टीको कुन उस जिम्मेवारीमा थिए? ऊ गभर्नरबाट हट्ने बित्तिकै उसलाई अर्थमन्त्री बनाइयो, एकपटक होइन अर्कोचोटि पनि बनाइयो। अहिले पछिल्लोचोटि राष्ट्रिय सभाको उनको पदावधि सकिने बित्तिकै के गर्यो भन्दाखेरि प्रधानमन्त्रीको आर्थिक सल्लाहकार भनेर मन्त्रीको सुविधा दिएर लगियो। त्यहाँबाट हट्ने बित्तिकै अहिले अमेरिकाको राजदूत बनाइएको छ। के पार्टीमा अरू योगदान गरेका मान्छेहरू थिएनन्? कसले रोकेको छ केपी ओलीलाई? यहाँ आफै विवादको मुहाने फर्ने काम गरेर यहाँले ठ्याक्कै भन्नुभएको छ नि, पुस 5 गतेको कदम जुन संसद विघटनको कदम छ यो चाहिँ असंवैधानिक हो भनेर चाहिँ दाबी गर्नुहुन्छ तपाईँहरू? एकदम असंवैधानिक हो। कसरी? धारा जुन 76/7 भनिएको छ, धारा 76/7 के भनिएको छ त्यहाँ त क्रमशः धारा 1मा के अरे उपधारा 1मा चाहिँ बहुमत प्राप्त उसले चाहिँ के अरे दलको नेताले चाहिँ प्रधानमन्त्री उ गर्नेछ, के अरे सरकार बनाउनेछ होइन। 2मा कसैले बहुमत प्राप्त गरेन भने के गर्ने भन्दाखेरि 2 वा 2भन्दा बढी दलको समर्थनमा बन्ने भनेको छ। 3मा के भनेको छ? त्यो पनि भएन भने एउटा संसदमा बहुमत प्राप्त दलको नेताले गर्ने भनेको छ। तर त्यहाँ चाहिँ के छ, 3को क्लजमा चाहिँ के अरे उसले 1 महिनाभित्र विश्वासको मत लिनुपर्नेछ भने त्यो पनि भएन भने 4मा के भनेको छ भन्दाखेरि यदि बहुमत प्राप्त के अरे लार्जेस्ट पार्टीको हिसाबले कसैले उ गर्न सक्दैन भने कुनै सांसदले म चाहिँ पुर्याउँछु भनेर उपस्थित हुन्छ भने उसलाई पनि प्रधानमन्त्री उ गर्न सकिनेछ। तर त्यो 3 र 4को व्यवस्थालाई चाहिँ के भनेछ भन्दाखेरि उसले 1 महिनाभित्र विश्वासको मत प्राप्त गर्नुपर्नेछ भनेको छ। यदि उसले विश्वासको मत प्राप्त गर्न नसकेमा धारा 7 बमोजिम प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्न सकिनेछ भनेको छ। यहाँ प्रधानमन्त्री भन्नाले को बुझ्नुहुन्छ तपाईँ? तपाईँले शपथ ग्रहण नगरेसम्म तपाईँ निर्वाचित त हो, तर तपाईँले शपथ ग्रहण नगरेसम्म तपाईँ प्रधानमन्त्री त होइन होइन। यहाँ बहुमतै प्राप्त गर्न नसकेको मान्छे त प्रधानमन्त्री हुँदैन होला। त्यसकारण मलाई चाहिँ त्यो प्रधानमन्त्री शब्द जुन छ त्यो केयरटेकर गभर्मेन्टको प्रधानमन्त्री हो। त्यो जसले चाहिँ निर्वाचन गराउने जिम्मेवारी पाएको थियो त्यो प्रधानमन्त्री त त्यहाँसम्म त बहाल छ नि त। किन उसलाई त केयरटेकर एउटा गभर्मेन्टको रूपमा तिमीले निर्वाचन सम्पन्न गर भनेर निर्वाचन भइसकेर जुन मान्छे प्रधानमन्त्री हुन्छ उसले शपथ ग्रहण नगरेसम्म त त्यो केयरटेकर गभर्मेन्टको प्रधानमन्त्री रहन्छ। अब केपी ओली त केयरटेकर गभर्मेन्ट त होइन। नेकपाभित्रको यो राजनीतिक उतार चढाव र यो द्वन्द्वको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसलाई एउटा अवसरको बाटो पनि खोलेको छ। अब चुनावमा गयो भने नेकपाको राजनीतिक भविष्य सिद्धिँदै नेपाली काङ्ग्रेस अगाडि बढ्छ भन्ने आकलन छ। यो मौका पनि हो भनेर तपाईँहरूले पर्ख र हेरको नीति लिँदै हुन्छ? म त्यसलाई त्यसरी लिन्न। अहिले हाम्रो पनि यो 14औं महाधिवेशनको हामी एकदमै नजिक सङ्घारमा छौँ र हामीले यो
यो तपाईँको चाहिँ यो आंशिक भनौँ होइन र यो चाहिँ तपाईँको चाहिँ छोटो चाहिँ मतलब अवसर उपलब्धिले अब मुलुक बन्दैन र यो देश पनि बन्दैन र यहाँको राजनीति पनि चाहिँ सही ढङ्गले अगाडि बढ्दैन भन्ने हाम्रो निष्कर्ष हो। र हामी अहिले 14 को चाहिँ जुन चाहिँ यो महाधिवेशनमा चाहिँ धेरै एउटा चाहिँ नेतृत्व परिवर्तनको एउटा चाहिँ हामी चाहिँ पक्षमा पनि हामी उभिएका छौँ र त्यो चाहिँ के भने एउटा जुन हाम्रो चाहिँ प्रविधि छ होइन अब अहिलेसम्मको चाहिँ नेपाली काङ्ग्रेसको कति कमी कमजोरीको चाहिँ र नेतृत्वको कति कमी कमजोरीहरू छन् होइन त्यसले गर्दाखेरि पनि अहिले वास्तवमा म त यसलाई चाहिँ यो अवसरको रूपमा म चाहिँ यसलाई भन्नै चाहन्न। अहिले त हामीलाई चुनौती छ कि हामीले बनाएको संविधान हामीले ल्याएको लोकतन्त्र जुन गणतन्त्र छ यसलाई कसरी चाहिँ बचाउने। मतलब तपाईँहरूको पार्टीपछि 2 धार देखिएको छ नि त। एउटा चुनावमा जानुपर्छ भने पार्टी सभापति नै त्यो सङ्केत गर्दै हुन्छ। वरिष्ठ नेता रामचन्द्र पौडेल अब यो संसद पुनर्स्थापना हुनुपर्छ, आन्दोलनमा जानुपर्छ, संसदलाई फेरि स्थापना गर्नुपर्छ भनेर चाहिँ लाग्नु भएको छ। होइन ठ्याक्कै यसलाई यसरी बुझौँ न। जस्तै पार्टी सभापति भनेको चाहिँ त्यो अरू जस्तो बहकिएर बोलिहाल्नै पर्ने लडिहाल्नु पर्ने भन्ने कुरा आउँदैन। उहाँले चाहिँ तपाईँको चाहिँ यसको चाहिँ सुरुवातदेखिको अन्तसम्म त्यहाँ सफल हुनु पर्यो। त्यसले गर्दाखेरि के हो त भन्दा चाहिँ अहिले तपाईँ आज हाम्रो यही चाहिँ 13 गते देशव्यापी रूपमा 165 वटा चाहिँ हाम्रो चाहिँ क्षेत्रहरूमा अहिले हाम्रो तपाईँको चाहिँ विरोध तपाईँको सभाको कार्यक्रमहरू हामीले आज सञ्चालन गर्दैछौँ। यो माथि पार्टीका चाहिँ केन्द्रीय कार्य समितिको एउटा निर्णयबाट चाहिँ हामी आजको कार्यक्रमहरू हामीले अगाडि बढाइरहेको छौँ। भनेपछि यो त सभापतिज्यूले चाहिँ तपाईँको चाहिँ आन्दोलनको चाहिँ मतलब यो चाहिँ कार्यक्रमहरू चाहिँ मतलब तत्त अनुसारको चाहिँ अहिले चाहिँ हामीले चाहिँ उहाँले चाहिँ उहाँकै एउटा चाहिँ उमा चाहिँ पहल कदमीमा चाहिँ केन्द्र कार्य समितिले चाहिँ जुन जारी गरेको छ सर्कुलर गरेको छ त्यही अनुसारको हामीहरू गर्दैछौँ। र अर्को कुरा के भन्छ अघि मैले भनिसकेँ के अरे यो तपाईँको चाहिँ अदालती जुन निर्णय होइन तपाईँ हामीलाई के लागिरहेछ भन्ने कुरा त हामी सबैले बुझेका छौँ होइन। तर पनि यो किसिमको कदम जस्तो अघि चाहिँ हाम्रो चाहिँ नारायणजीले जुन भनिराख्नु भएको छ सबै कुराहरू अहिले तपाईँको चाहिँ एउटा चाहिँ हामीले बनाएको संविधानका चाहिँ जुन चाहिँ तत्त चाहिँ तपाईँको चाहिँ अधिकारहरूलाई तत्त तपाईँको त्यो त्यसमा चाहिँ खेल्ने काम जुन चाहिँ मतलब केपी ओलीले गरिरहेको छ जबरजस्त गरिरहेछ भनौँ न जबरजस्त होइन तपाईँको चाहिँ गरिरहेछ। अधिकांश तपाईँको चाहिँ कानुनविदहरूले जुन किसिमको चाहिँ व्याख्या गरिरहेछ नि त होइन यो गलत भएको छ। यो चाहिँ के अरे तपाईँको चाहिँ संसदीय पुनर्स्थापना हुनुपर्छ र गराउनुपर्छ होइन। मुलुकले अहिले यस्तो कोभिडको महामारीमा हामी एउटा तपाईँको शारीरिक रूपमा मानसिक रूपमा हाम्रो चाहिँ आयोजनको कुराहरूमा हाम्रो चाहिँ रोजगारीका कुराहरूमा सबै कुराहरू 9 महिना ठप्प हुँदाखेरि त्यसमा पनि अझ तपाईँको चाहिँ अब यस्तो किसिमको चाहिँ आफ्नो आन्तरिक कलहरले तपाईँको चाहिँ फेरि देशमा चुनाव गराएर कुन तपाईँको चाहिँ आर्थिक आर्जन धान्न सकिन्छ। यो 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 तपाईँ हामीले अहिले अवसर भनेर सोच्ने कुरा हो र? हामी के गरेर राजनीति गरिरहेका छौँ? एउटा व्यक्तिको लागि एउटा पार्टीको लागि यो सोच नै हामीले बदल्नुपर्छ। हामीले अब तपाईँले हामीले जनता भनेर चाहिँ होइन एउटा चाहिँ तपाईँको बुझाकी र एउटा चाहिँ एकदम इमान्दारी नागरिकको र चाहिँ हामीसँग आशा गरेको चाहिँ होइन त्यो नागरिकको कुरामा चाहिँ अब राजनीतिक तपाईँको परिवर्तनको कुरो होइन तपाईँ हाम्रो चरित्र प्रवृत्तिको चाहिँ रूपान्तरको कुरा गर्ने कि नगर्ने। त्यसले गर्दाखेरि पनि शेरबहादुर देउवा भन्दिनँ म हाम्रो पार्टी सभापति र सिङ्गो नेपाली कङ्ग्रेसले अहिले एकदमै यो मैले अघि भनिसकेँ तपाईँको चाहिँ होइन चुनाव गराउनुपर्छ जानुपर्छ अवसर लिइहाल्नुपर्छ भन्दाखेरि त्यो एउटा एकछिनको लागि एउटा पार्टीको लागि एउटा कसैको मन्त्रीको लागि कसैको प्रधानमन्त्रीको लागि त्यो उपलब्धि होला। तर यो 2 करोड जनताको चाहिँ अवस्था के रहने हो त? फेरि तपाईँ भन्नुहोस् न कोभिड-19 को एक थरीले हामीलाई थिल बनाएर चाहिँ तपाईँको चाहिँ अहिले बेडमा पुऱ्याएको छ भने फेरि अर्को फेरि रोगको चाहिँ फेरि तपाईँको चाहिँ फेरि अहिले हल्ला आइरहेको छ होइन। त्यो रोग फेरि तपाईँको चाहिँ अब चाहिँ नेपालमा पनि आउने सम्भावना किन भयो त भन्दा चाहिँ युके र होइन लन्डन र चाहिँ तपाईँको चाहिँ नेपालको चाहिँ सम्बन्ध त एकदमै चाहिँ तपाईँको चाहिँ बाक्लो छ होइन। फेरि त्यो आइदियो भने के हुने हो होइन। एकातिर तपाईँको चाहिँ यत्रो ठुलो चाहिँ तपाईँको चाहिँ अब हामीले पनि नेपालमा जोस् एउटा चाहिँ राजनीतिक अब अलिकति चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ परिष्कृत राजनीति अगाडि बढ्यो किनभने कम्युनिस्टहरू पनि होइन तपाईँको चाहिँ अब एक ठाउँमा उभिएर चाहिँ होइन तपाईँको चाहिँ अब यहाँको चाहिँ विभिन्न पार्टीहरू भन्दा पनि तपाईँको चाहिँ 2-3टा अलिकति मेजर पार्टीहरू भयो भने चाहिँ राजनीति गर्न पनि सजिलो हुन्छ होइन भन्ने हिसाबले पनि हामीले पनि वास्तवमा त्यो पार्टी मिल्दाखेरिको अवस्थामा नि त्यो प्रतिस्पर्धा आफ्नो ठाउँमा छ। तर नेपाली राजनीतिक परिस्थिति हुँदैछ है
यो कुरा पनि हामीले गर्व गरिरहेको थियौँ। तर आज जुन किसिमको व्यक्तिगत टसलले टुक्रा टुक्रा एक अर्कामाथि चाहिँ मारामार गर्ने होइन, यसले त समाजलाई नै के गर्छ, राजनीतिक विकृति नै बढिरहेको छ नि त। यो त नेकपाको नगर अध्यक्ष नारायण सुवेदीजी, खास गरी नेकपाभित्रको यो आन्तरिक रणाको कारणले गर्दाखेरि अहिले देश चाहिँ सङ्कटग्रस्त अवस्थामा छ, यसको जस्तो तपाईँहरूले नै लिनुपर्छ। होइन, यो घटनाक्रमको जस अब्जस सबै हामीले लिने हो। तर म यहाँ के भन्न चाहन्छु भने अहिले जुन राजनीतिक घटनाक्रमहरू विकसित भइरहेछ, वास्तवमा हामी जहिले पनि अग्रगामी उसको परिकल्पना गरिरहेका छौँ, देशको अग्रगमनको परिकल्पना गर्छ। अब हामी पछाडि फर्किने कुरा गर्नु कदाचित हुँदैन। जुन 47 सालको संविधान चाहिँ के थियो भन्दाखेरि त्रिपक्षीय शक्ति सन्तुलनको एउटा दस्तावेज थियो। त्यहाँ राजाका मान्छे थिए, प्रतिनिधि पनि बसेका छन्, वाम मोर्चाका प्रतिनिधि थिए, नेपाली काङ्ग्रेसका प्रतिनिधि थिए। त्रिपक्षीय शक्ति सन्तुलनको दस्तावेज थियो। त्यसो भएको हुनाले त्यो संविधानमा केही पक्षगामी कुराहरू थिए। त्यो संविधानको पक्षगामी कुरा टेकेर त्यतिखेर वास्तवमा संसद विघटन एउटा बहुमत हुँदा भयो। त्यो नजिरलाई हेरेर त्यो गलत नजिरलाई चाहिँ अब स्थापित हुन दिनु हुँदैन भनेर यो संविधानमा यो किसिमले चाहिँ के अरे बहुमत प्राप्त दलले चाहिँ के अरे संसद भङ्ग गर्ने कुराको परिकल्पना यो संविधानले गरेको छैन। तपाईँ हामीलाई थाहा छ, हामी 62-63मा जुन राजाको विरुद्ध आन्दोलन गरिरहेको थियौँ, राजाले संसद विघटन गरेर कार्यकारी अधिकार आफ्नो हातमा ल्याएको थियो। हामीले त्यतिखेर आन्दोलनको एउटा योजना के थियो भन्दाखेरि संसद पुनर्स्थापना हुनुपर्छ भन्दाखेरि। किन संसद पुनर्स्थापना हुनुपर्छ भन्दाखेरि संसद भनेको जनताको प्रतिनिधिहरू बसेको थलो हो। त्यो त्यहाँ जनताबाट निर्वाचित मान्छेहरूको प्रतिनिधित्व छ। त्यसो भएको हुनाले त्यसको स्थापना गर्नुपर्छ भने त्यतिखेर माग थियो। त्यही हुनाले म अहिले के भन्छु भने यो अहिले जुन संविधान छ, नेपालको संविधान जुन छ, त्यो वास्तवमा त्यो संविधान लेखनमा नेपाली काङ्ग्रेसको ठुलो योगदान छ। त्यसकारण नेपाली काङ्ग्रेस जस्तो पार्टीले अहिले यो अवसर आयो भनेर म विशेष गरी अब शेरबहादुर देउवा, तपाईँलाई यो नाम दिनुभएको छ, शेरबहादुर देउवा जस्तो जिम्मेवारी एउटा नेपाली काङ्ग्रेस जस्तो पार्टीको नेताले अब यो चाहिँ अवसरको रूपमा लिने होइन। यहाँ चाहिँ के भने गलत कुराहरूले प्रश्रय पाउँछ कि भन्ने कुरामा सचेत हुन जरुरी छ। अब हामीले 5 वर्ष जनताले म्यान्डेट दिने अनि 3 वर्षमा संसद भङ्ग गरेर उसमा जाने होइन, फेरि यही नजिर स्थापित हुन्छ र भोलि फेरि अर्कोले बहुमत पाउँछ अनि अलिकति आफ्नो दलभित्र आन्तरिक किचलो भयो अथवा केही भयो भने फेरि संसद विघटन गर्ने। यसको मार कसले पर्छ? देश र जनतालाई होइन। अहिले यो अवस्थामा विश्वव्यापी कोभिडको महामारीले हाम्रो देशको अर्थतन्त्र धराशयी भएको छ। त्यो त सबैले जानेको कुरो हो। तपाईँ हामी सबै जानकार छौँ। यस्तो अवस्थामा एक त सङ्क्रमणको जोखिम त्यतिकै व्याप्त छ, ती माथि अर्थतन्त्र धराशयी भएको बेला 5 वर्ष सरकार चला भनेर जनताले म्यान्डेट दिएछ, 3 वर्षमा मध्यावधि घोषणा गर्ने। योभन्दा नालायक काम केही हुन्छ? योभन्दा पश्चगामी कदम केही हुनसक्छ? अध्यक्षज्यू, खास गरी यहाँले आन्दोलन पनि गर्दै हुन्छ होइन। भोलि पुस 14 गते यहाँहरू देशव्यापी रूपमा चाहिँ यो कदमको विरुद्धमा आन्दोलित हुनुहुन्छ र यता काङ्ग्रेस पनि आन्दोलित। खास गरी अब यो पछिल्लो अवस्थामा काङ्ग्रेसको अनि तपाईँहरू प्रचण्ड नेपाल खेमापट्टिको यो अवस्थालाई हेर्दाखेरि अब तेस्रो जनआन्दोलन मुलुकमा हुँदैछ भनेर सङ्केत गर्न सकिन्छ। अबको आन्दोलन भनेको चाहिँ अब सिस्टम विधिको स्थापनाको आन्दोलन हो। अब हिजो पञ्चायत फ्याल्यौँ, त्यसपछि राजतन्त्र फ्याल्यौँ, अब कसलाई फ्याल्ने? अब त सबैतिर जनताको प्रतिनिधि छ, जनताकै छोराछोरी राष्ट्र प्रमुख भएर बसेका छन्, अब कसलाई फ्याल्ने? अब भनेको गलत प्रवृत्तिलाई फ्याल्ने हो। यहाँ यो जुन गलत प्रवृत्ति मौलाउन खोज्दैछ यसको अन्त्य जरुरी छ र अबको आन्दोलन भयो भने त्यो प्रवृत्तिको विरुद्ध आन्दोलन हुनु जरुरी छ। गलत प्रवृत्तिको विरुद्धमा मैले यही प्रश्न राखेँ। अब तेस्रो जनआन्दोलन मुलुकले फेरि थेक्दैछ। अब यसलाई मैले चाहिँ अब पार्टीगत तर्फबाट पनि र म व्यक्तिगत मेरो आफ्नो किशोर राईको तर्फबाट पनि लगभग आन्दोलन चाहिँ व्यवस्थाको लागि टुङ्गेकै अवस्था नै हो। तर मैले बिचमा पनि भन्ने गरेका थिएँ कि अब हामीले आन्तरिक एउटा सङ्घर्ष, पार्टीभित्र सङ्घर्ष गर्नुपर्छ। किनभने सही नेता चुन्न सकिएन भने हामीले उपलब्धि गरेका सबै कुराहरू गुम्न सक्छ है। र अहिले पनि चाहिँ मतलब गणतन्त्र अथवा संघीयता मन नपराउने, नचाहने धेरै तत्त्वहरू पनि त छ नि त। आज उनीहरूको लागि पनि यो ठुलो खुराक भइरहेको छ होइन। त्यसले गर्दाखेरि आन्दोलन भन्दाखेरि पनि हामीले अघि उहाँले भने जस्तै हामी विधिको शासनलाई होइन मान्ने र चाहिँ अहिले हाम्रो नेतृत्व गर्नेहरूले, जस्तै अहिले मैले भनौँ न, म यसमा मात्र केपीलाई मात्र मैले चाहिँ म दोष दिइरहेको छुइनँ अथवा कमी उहाँको मात्र होइन त, नेकपाका अरू पनि त 3-3 जना चाहिँ हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री
देशका के अरे नेकपाका चाहिँ अध्यक्षहरू त्यत्रो एउटा चाहिँ तपाईँको हैसियत भएको पार्टीभित्रको होइन तपाईँको चाहिँ यो चाहिँ जुन उहाँहरूको एक खाले जुन तपाईँको चाहिँ पार्टीको जुन किसिमको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मेलमिलाप भयो त्यतिखेर नै त्यहाँ चाहिँ के गलत भयो क्या त्यहाँ के गलत भयो भन्दाखेरि चाहिँ दुईवटा अध्यक्षले चाहिँ अब ड्राइभ गरिसकेपछि अब नेकपा अगाडि बढ्यो कम्युनिस्ट अगाडि बढ्यो भन्दाखेरि चाहिँ नि त्यो त्यहाँ नै के भयो त उहाँहरू दुईजना के भयो त एकदमै होइन त्यो शक्तिशाली क्या अब मै रहेछु भन्ने यतातिर चाहिँ उसलाई भयो। मेरो प्रश्न कहाँनिर हो भने नि दुईवटा पार्टी जस्तो नेपाली काङ्ग्रेस अनि त्यसपछि नेपाल प्रचण्ड समूहको खेमा अहिले सडकमा आइसकेपछि अब प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ बर्खास्त गरेर त्यसपछि मिलिजुलीको सरकार बनाउने हो कि भनेर सङ्केत देखिएको छ। त्यसो होइन अहिले हामी नेपाली कङ्ग्रेस र त्यसपछि प्रचण्ड नेपालको चाहिँ समूह भन्ने होइन प्रदेशसम्म आइसकेको छ। तपाईँ न्युज हेरिराख्नु भएको छैन अहिले जति पनि अहिले लोकतान्त्रिक गणतन्त्र मान्ने र यो संविधान मान्ने पार्टीहरू सबै सडकमा आइरहेको छ। किन भन्दाखेरि हाम्रो एउटै चाहिँ सिङ्गल एजेन्डा के हो त भन्दाखेरि चाहिँ संविधान विपरीत तपाईँको चाहिँ केपीले चाहिँ होइन तपाईँको चाहिँ विघटन गर्यो संसद भन्ने एउटा कुरा होइन र दोस्रो कुरा के हो त भने चाहिँ त्यस्तो चाहिँ मतलब तपाईँको चाहिँ प्रतिगमनकारी कदमको अन्त गर्नको लागि भोलि कसैले पनि त्यो किसिमको चाहिँ सोच पनि नराखोस् भन्नको लागि पनि त्यो सबै यहाँको चाहिँ तपाईँको चाहिँ राजनीतिक दलदेखि लिएर चाहिँ यहाँको सम्पूर्ण आम नेपाल चाहिँ नेपाली चाहिँ मतलब तपाईँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू पनि अब त्यो सङ्घर्षमा उत्रिनुपर्छ। म यसलाई आन्दोलन भनिदिनु यो एउटा पाटोको सङ्घर्ष हो। एउटा तपाईँको विधिको चाहिँ शासन अथवा हामीलाई जुन किसिमको चाहिँ तपाईँको चाहिँ अहिले गरेको जुन कदम छ र प्रतिगमनकारी जुन कदम छ असंवैधानिक कदम छ चाहिँ अलोकतान्त्रिक कदम छ त्यो सच्चिनुपर्छ भन्ने कुराको मात्र यो के हो त भन्दाखेरि चाहिँ हाम्रो सङ्घर्ष हो यो। अध्यक्षज्यू खास गरी पुस 5 गते संसद विघटन गरिसकेपछि प्रधानमन्त्रीले असंवैधानिक कदम चालो भनेर विरोध गरिराख्नु भएको छ। काङ्ग्रेसले पनि गरिरहेको छ अन्य दलले पनि गरिरहेको छ र यहाँहरू त पुरै रूपमा विरोधै गरिराख्नु भएको छ। प्रधानमन्त्रीको राजीनामाको विषयमा तपाईँहरू किन बोल्नुहुन्न? संसद पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्रीको राजीनामा स्वतः हुन्छ। त्यो उहाँले नैतिकताको आधारले राजीनामा दिनुपर्छ। यो संसद पुनर्स्थापना हुने बित्तिकै उहाँको राजीनामा भयो भने त्यो असम्भव छ त। यता केपी ओली खेमाले फेरि मन्त्री परिषद विस्तार गर्दै आफूलाई बलियो बनाउँदै लगिरहेको छ। महाधिवेशनको मिति नै घोषणा गरिसक्यो। होइन यो त केयरटेकर गभर्मेन्ट हो। उहाँले सरकार के अरे कसरी सरकार विस्तार गर्ने कुरा हो। उसले सरकार विस्तार गर्ने आफू बलियो हुने त्यो गलत नजिर हो। हामी अहिले गर्ने सङ्घर्ष भनेकै यी गलत कुराहरूको विरुद्धमा हो नि। अब हामीले राम्रा कुरालाई स्थापित गर्नुपर्छ गलत कुरालाई विस्थापित गर्नुपर्छ भन्ने हामी लागेको छ। ओली खेमाले हामी आधिकारिकता पार्टी हौँ आधिकारिकता हाम्रो छ भनेर दाबी गरिराखेको छ। अनि तपाईँहरू प्रचण्ड नेपाल खेमाले होइन हामी चाहिँ आधिकारिकता हो सूर्य चिन्ह हाम्रो हुनुपर्छ भनेर दाबी गर्नुभएको छ। अब कसको आधिकारिकता यो स्पष्ट छ। यहाँ कसैले लुकाइरहनु जरुरी छैन। यदि माथि बसेका निर्वाचन आयुक्तहरू सर्वोच्चका प्रधान न्यायाधीशहरूको नियत बाङ्गिएन भने म यहाँ भन्छु नियत बाङ्गिएन भने स्पष्ट छ। हिजो निर्वाचन आयोगमा दल दर्ता गर्दाखेरि जुन 441 जनाको हस्ताक्षर गरिएको छ ती व्यक्तिहरू उपस्थित गराउँ न। हामीले त भनिसकेका छौँ त त्यहाँको बहुमत सदस्य हामी उपस्थित गराएर उहाँहरूको अगाडि हस्ताक्षर गराउँछौँ। अहिले रातारात बाटाबाट ए बाबा के अरे कमिटी विस्तार गर्दाखेरि चाहिँ बहुमतको निर्णय हुनुपर्छ कि पर्दैन? 1179 सदस्य बनाउने बित्तिकै अब बहुमत भइगए जे गर्दा नि हुने। यो विधि र प्रक्रिया छैन, विधान छैन पार्टीको। जे मन लाग्छ त्यही गर्ने क्लब हो पार्टी भनेको। अध्यक्षले जे मन लाग्छ त्यही गर्दा हुने, अर्कोले जे गर्छ मन लाग्छ त्यही गर्दा हुन्छ। विधान छ, विधान बमोजिम चल्छ। क्लब त विधानभन्दा बाहिर जान पाउँदैन। जिल्ला प्रशासन कार्यालयले कारबाही गर्छ। अब हेर्नु त प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ। त्यसको असर चाहिँ प्रदेशसम्म पर्न थालिसक्यो। अविश्वासको प्रस्तावै दर्ता भइसक्यो प्रदेश नम्बर 1 मा पनि। त्यो त स्वाभाविक छ, त्यो स्वाभाविक छ। अब यहाँका काम कारबाहीहरू तपाईँले देखिरहनु भएको छ। प्रदेश नम्बर 1 त नम्बर मात्रै 1 हो। 7औँमा राख्दा हुन्छ यसको मूल्याङ्कनको हिसाबले भने काम कारबाही गति बढ्यो। एउटा अहिलेसम्म हेर्नुहोस्, अहिलेसम्म प्रदेशको नामाकरण गर्न सकेन। योभन्दा नालायक प्रदेश सरकार के हुन्छ लु भन्नुहोस् न तपाईँ। सबै ठाउँ भयो त 2 नम्बर बाहेक त सबै
उसमा त भइसक्यो त। नेकपाकै नेतृत्व भएको ठाउँमा सबै ठाउँमा प्रदेशको नामाकरण भयो, प्रदेश नम्बर 1 मा अहिलेसम्म नामाकरण गर्न सकेन। योभन्दा नाला के हुन्छ भन्नु न तपाईँ। अब किशोर राईज्यू, खास गरी यहाँ जिल्ला सदस्य पनि हुन्छ पार्टीभित्रको, नेपाली काङ्ग्रेसभित्र। अहिले प्रदेश नम्बर 1 को यो अविश्वासको प्रस्ताव अगाडि बढिरहँदाखेरि अब निर्णायक चाहिँ सरकार बनाउनको लागि नेपाली काङ्ग्रेस निर्णायक हो भन्ने चर्चा परिचर्चा आइरहेको छ होइन? अब यो चर्चा परिचर्चाले काङ्ग्रेस निर्णायक भएर अबको प्रदेश सरकारको सरकार गठन हुन्छ भनेर आकलन भइरहेको छ। अब काङ्ग्रेस प्रदेश सरकारमा प्रतिनिधित्व गर्छ नेतृत्वमा होइन? हाम्रो हिजो अस्तिको दिन जिल्लाको बैठक थियो र एउटा विषय यो पनि रहेको थियो र त्यहाँ मैले पनि त्यहाँ सबैलाई मैले सभापतिज्यू, हाम्रो चाहिँ प्रतिपक्ष दलको चाहिँ हाम्रो चाहिँ अब नेता राजु कोइराला ज्यूले यो चाहिँ हामीलाई यो एजेन्डा राखिसकेपछि मैले के भनेको थिएँ भन्दाखेरि अहिले हामी सत्तामा गइहाल्ने र कसलाई सहयोग गर्ने भन्ने कुराको होइन हामी एकदमै चाहिँ मेन ढङ्गले त्यसको अध्ययन गर्छौँ र सकभर होइन, किनभने अहिले नेकपाभित्रको आन्तरिक द्वन्द्वभित्र हामी फस्टमा पनि चाहन्नौँ है। र चाहिँ हामी के चाहन्छौँ त भन्दाखेरि चाहिँ अहिले जसरी चाहिँ मतलब यो चाहिँ 2/3 सरकार 3 तहको चाहिँ तपाईँको चाहिँ सारा चाहिँ कम्युनिस्टको चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ अहिले तपाईँको चाहिँ नेतृत्व भएको बेलामा वास्तवमा मलाई लाग्छ र यतिखेर यस्तो कोभिड-19 जस्तो चाहिँ होइन महामारी सायद हामीले सुनेको मात्र थियौँ, सुनेका थियौँ हामीले। यस्तो बेलामा पनि होइन तपाईँ अहिले तपाईँ हामी चाहिँ अहिले यस्तो बेलामा पनि तपाईँको जनता जर्जर भएको अवस्थामा यो सरकारमा बसेर फेरि हामीले त्यहाँ चाहिँ तपाईँको चाहिँ सबै होइन सबै राजनीतिक दल उस्तै रहेछ भन्ने अवस्थामा पनि हामी जान चाहन्नौँ र हामी के गर्छौँ त हामी सहयोग गर्छौँ, तर हामी स्वार्थ बिना कुनै चाहिँ गिभ एन्ड टेक नगरिकन बाहिर बसेर हामी सहयोग गर्छौँ, बाहिर बसेर सहयोग गर्छौँ होइन। हामी के गर्छौँ दोष र गुणको हिसाबले उहाँहरूलाई हामी खबरदारी गर्छौँ। अब 2टा खेमा छ प्रदेश सरकारमा पनि हजुर बन्न सक्ने सम्भावना। ओली खेमाको हिजो मात्रै मुख्यमन्त्री राईले म डटेर सामना गर्छु यो अवस्थालाई, अविश्वासको प्रस्तावलाई भन्नुभएको छ। अब यता नेपाल प्रचण्ड खेमा पनि अगाडि बढिरहेको छ। कुनलाई सपोर्ट गर्ने सङ्केत देखिन्छ? यता ओली खेमाको लागि, यता प्रचण्ड नेपाल खेमाको लागि काङ्ग्रेसले सपोर्ट गर्छ होइन? अहिले म फेरि अब त्यहाँ नभएको हुनाले पनि अब त्यो मैले यहाँ आन्तरिक छलफल त तपाईँहरूको हुँदैछ होइन, त्यो छ। अब एउटा कुरा के छ भन्दाखेरि अब अहिले चाहिँ झन्डा र अब चिन्ह भन्ने कुरा कसकोमा रहने भन्ने कुराले पनि धेरै महत्त्व राख्दो रहेछ अहिले होइन? अब त्यो कुराको पनि यसलाई यसरी बुझौँ, जसको चिन्ह झन्डा आधिकारिकता हुन्छ त्यतिपट्टि काङ्ग्रेस अलिकति त्यो पनि सङ्केत त्यो पनि हुनसक्छ भन्ने कुराहरू। किनभने अहिले अहिलेको मेजर कुरा नै के भयो त भन्दाखेरि चाहिँ नेकपाभित्रको पनि चिन्ह र तपाईँको झन्डाको कुराकै चाहिँ अब बहसले एउटा उपाउने हो होइन? लगभग हामीले त बुझिसकेको छौँ। अब सर्वोच्चबाट के निर्णय आउँछ, मुलुक कसरी जान्छ भन्ने कुरा त हामीले बुझिरहेको पनि छौँ होइन? अब त्यसमा चाहिँ कुनै चमत्कार भयो भने अलग कुराहरू होइन, नभए यो रोडम्यापबाट अब नेपाली राजनीति अगाडि बढिरहेछ भन्ने कुरा त तपाईँ हामीले बुझेको छौँ होइन? तर के हो त भन्दाखेरि चाहिँ हामीले सकारात्मक ढङ्गले चाहिँ यो अहिले यत्रो ठुलो आगो लागिरहेको नेपाली राजनीतिलाई होइन, वास्तवमा जुन किसिमको चाहिँ अब अहिले बाहिरबाट पनि तपाईँको होइन बाहिरको शक्तिहरूले पनि यहाँ आएर मिलाउन खोजिरहेछ भन्नुको एउटा के रहेछ त भन्दाखेरि त यतिसम्म तपाईँको चाहिँ यो अहिले नेकपाको यो चाहिँ हामीले आन्तरिक द्वन्द्व भनेर बाहिरबाट एकछिन रमाइहाल्ने होइन, एकछिन तपाईँको अब चाहिँ यसको अवसर लिइहाल्ने भन्ने कुराको चाहिँ यो चाहिँ सजिलो र सानो कुरो होइन। यसले नेपाली राजनीतिमा हामीले यत्रो उपलब्धि गरेको व्यवस्था नै होइन तपाईँको चाहिँ भोलि गएर चाहिँ समाप्त हुने र चाहिँ यो बिचमा अब अरू पनि त खेलको चाहिँ होइन तपाईँको चाहिँ अरू खेल जस्तै तपाईँको अब आज तपाईँको चाहिँ आसाममा तपाईँको चाहिँ ठुलो तपाईँको त्यहाँ सम्मेलनमा चाहिँ ठुला नेताहरू त्यहाँ भेला भइरहेको छ होइन? हामीले सुनिरहेको छौँ, पूर्व राजा पनि त्यो प्रस्थान गरिरहेको अवस्थाहरू सुनिरहेको छौँ। त के हो यो? यति ठुलो कुरा, यति दर्दनाक तपाईँको चाहिँ एउटा चाहिँ राजनीतिक परिस्थितिमा पनि अहिले हामी चलखेलको कुरा अनि अवसरको कुरा मात्र गर्ने त त्यो होइन। नेपाली कङ्ग्रेसले अहिले एकदमै संयमता अपनाएर होइन सरकारमा जाने भन्दा पनि
अहिलेको यो चाहिँ तपाईँको चाहिँ मैले अघि भने असंवैधानिक कदम जुन छ, प्रतिबन्धकारी जुन कदम छ, त्यसलाई कसरी रोक्न सकिन्छ त? अब अध्यक्षज्यू, खास गरी प्रदेश सरकारको जुन अहिले यो गतिविधि भइरहेको छ, अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ, अबको मुख्यमन्त्रीको विषयमा चर्चा हुन थालिसकेको छ। नेपाल प्रचण्ड खेमाबाट चाहिँ मुख्यमन्त्रीको नामहरू आइसकेको छ, सार्वजनिक भइसकेको छ। त्यसमा नेपाली काङ्ग्रेस निर्णायक हुनसक्छ भन्ने कुराहरू आएको छ। वास्तवमा नेपाली काङ्ग्रेसको साथ यहाँहरूले लिन जरुरी छ अहिलेको परिवेशमा। मलाई ठिकै हो त्यो। वास्तवमा अहिलेको परिस्थितिमा नेपाली काङ्ग्रेस पनि एउटा लोकतन्त्रमा विश्वास गर्ने पार्टी पनि भइरहेको छ। उसको धेरै ठुलो योगदान छ। यो देशको लोकतान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेसको ठुलो योगदान छ र यो चाहे त्यो प्रदेशको होस् चाहे सङ्घकै होस्, सरकार स्थिर सरकार बनाउने कुराहरू होइन, राजनीतिक गतिरोधलाई अन्त्य गर्ने कुरामा नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका हुन्छ। र अहिले अविश्वासको प्रस्ताव दर्ता भइरहेको सन्दर्भमा मलाई लाग्छ नेपाली काङ्ग्रेसबाट एउटा सकारात्मक भूमिका हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो जुन राजनीतिक गतिरोध जुन छ त्यसको चाँडै अन्त्य गर्न नेपाली काङ्ग्रेसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। अब नेपाल प्रचण्ड खेमाको मुख्यमन्त्रीको नामहरू आइरहेको छ नि, त्यो त स्वाभाविक हो। अविश्वासको प्रस्ताव दर्ता गर्दा नै के अरे भावी को हुने भन्ने प्रस्ताव गर्न जरुरी छ। त्यो प्रस्तावमै जानुपर्छ। त्यो भएको हुनाले प्रस्ताव भएको छ। त्यो सोही अनुसार प्रस्ताव जान्छ। अब 1 नम्बर प्रदेशमा अहिलेको अवस्थालाई चिरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ, जरुरी छ यो। अब यो पछिल्लो राजनीतिक घटनाक्रम नेपालको राजनीतिक परिदृश्यमा चाहिँ वैदेशिक हस्तक्षेपहरू भएको भन्ने कुरा छ। जस्तो पार्टी एकीकरणको कुरामा पनि वासिङटन डिसीको हात भएर पार्टी एकीकरण भएको हो तपाईँहरूको भन्ने पनि कुराहरू आएको छ। वासिङटन डिसीको त होइन, तर अब यहाँ भन्दाखेरि चाहिँ अलिक बढी चाहिँ चीनसँग जोडेर हेरिदिन्छ कम्युनिस्ट पार्टीको एकताको कुराहरूलाई होइन, त्यो भनिन्छ। तर अब त्यो होइन। वास्तवमा राष्ट्रिय घटनाक्रमले त्यतिखेर अब नेताहरूमा त्यतिखेर सद्बुद्धि पलाएको छु भन्छु म। अहिले चाहिँ कुबुद्धि पलाएको हो। त्यतिखेर चाहिँ सद्बुद्धि नै पलाएको। किनभने अब मुलुकमा स्थिर सरकार चाहिन्छ है होइन। अब मुलुकमा स्थिर चाहिन्छ। कहिल्यै पनि म त यो भन्दिनँ कि कुनै पनि पार्टी फुट्नु हुँदैन भन्छु म। पार्टी फुट्नु भनेको लोकतन्त्र कमजोर हुनु हो। किन पार्टी नै आफै आन्तरिक किचलमा जान थाल्छ भने त्यसले प्रजातन्त्रलाई संस्थागत गर्ने, लोकतन्त्रलाई संस्थागत गर्ने कुरो कहाँ गर्न सक्छ? आफ्नै किचलमा अल्मलिरहेको हुन्छ। त्यसो भएको हुनाले कुनै पनि पार्टीहरू लोकतन्त्रमा आस्था राख्ने, विश्वास राख्ने कुनै पनि पार्टीहरू फुट्नु हुँदैन। यदि पार्टी फुट्यो भने त्यसले फेरि अस्थिरता। मतलब नेपालको राजनीतिमा चाहिँ दक्षिणपन्थी, उत्तरपन्थी, पश्चिमपन्थीको चाहिँ हस्तक्षेप हुन्छ भन्ने कुरा नि। अब यो अन्त पनि त देखिन्छ, यहाँ मात्र होइन, अन्त पनि देखिन्छ। जस्तो नेपालको राजनीतिक घटनाक्रम हाम्रो जुन कमजोर अवस्था छ, यो कमजोर अवस्थाका कारणले अन्तर्राष्ट्रिय समुदायले चलिरहेको छ। त्यो अन्त अब हिजो मात्रै चिनिया टोली नेपाल प्रवेश गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि भेटिसकेको छ र आज तपाईँको प्रचण्ड नेपाल खेमालाई पनि भेट्दैछ। यस्तो हुन्छ। अब छिमेकी देशहरूको स्वार्थ चाहिँ के हुन्छ भन्दाखेरि यहाँको राजनीति अस्थिर भयो भने उनीहरूलाई पनि त्यसको असर पर्छ। सीमा क्षेत्रमा हुने गतिविधि लगायत विभिन्न कुराहरूले गर्दाखेरि उनीहरूलाई नै असर पर्छ। भारतलाई पनि त्यो हुनसक्छ। जस्तो यहाँको राजनीति अस्थिर हुने बित्तिकै गलत तत्त्वको चलखेल हुन्छ होइन। गलत तत्त्वको चलखेल हुने बित्तिकै स्वाभाविक रूपमा छिमेकीहरूलाई त्यसको असर पर्छ। त्यसो भएको हुनाले छिमेकीहरूले यहाँको राजनीतिक स्थिरताको लागि चासो राख्नु स्वाभाविक हो। त्यसलाई म स्वाभाविक भन्दिनँ। अब राजनीतिक दललाई लाग्ने गरेको आरोपकै विषयमा यो चाहिँ घटनाक्रमले देखाउँछ। जस्तो भारतीय जासुस नेपाल प्रवेश गरिसकेपछि प्रधानमन्त्री लगायत नेपालको शीर्षस्थ नेताहरूलाई भेटिसकेपछि राजनीतिक उथलपुथलका घटनाहरू प्रत्यक्ष रूपमा तपाईँहरूले देखेका छौँ। राजनीतिमा विदेशी हस्तक्षेप हुँदो रहेछ भन्ने कुरा त पुष्टि गरौँ। यसलाई तपाईँ स्वीकार गर्नुहुन्छ? म यसलाई अर्ध रूपमा स्वीकार्छु। म पहिले कुरा त म मेरो घरमा मेरो झैँ झगडा अनि मेरो झैँ झगडाले चाहिँ छिमेकीलाई चाहिँ असर परिसकेपछि छिमेकीले त के भयो भनेर त त्यहाँ चासो राख्छ नि त। मतलब छिमेकीले नै बिगारिदियो भन्ने होइन। बाबा मलाई तपाईँले बिगार्न सक्नुहुन्छ र? तपाईँले मलाई बिगार्न सक्नुहुन्छ र? होइन। सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि चाहिँ जस्तै अहिलेको यो अहिलेको राजनीति भनेको तपाईँको विदेशी चलखेल पनि होइन। उहाँहरूको आन्तरिक तपाईँको चाहिँ शक्ति
चाहिँ तपाईँको चाहिँ शक्ति चाहिँ को चाहिँ तपाईँको चाहिँ टक्राउ हो यो। नेपाली काङ्ग्रेसमा लागेको आरोप छ नि त, दिल्ली नजिक छ नेपाली काङ्ग्रेस पनि नजिकमा गएको छ भन्ने कुराहरू। होइन सुन्नु न, एउटा कुरो त के छ भने चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ राजनीतिक कूटनीतिज्ञ हिसाबले सम्बन्ध र चाहिँ उहाँहरूसँगको चाहिँ तपाईँको सहकारी चाहिन्छ नि, तर कम्तीमा आफ्नो मुलुकलाई, आफ्नो पार्टीलाई, आफ्नो सिद्धान्तलाई होइन कतिसम्म चाहिँ उहाँहरूसँगको चाहिँ एउटा चाहिँ सम्बन्ध राख्ने हो भन्ने कुरोमा अब हिजो के भयो त्यो कुरामा काङ्ग्रेस फेरि चोको छ भन्ने म पक्षमा छुइनँ। तर अब त हामी त त्यो कुरामा त बढी सचेत भएर राष्ट्रपतिको कुरामा होइन तपाईँको त्यो देशवासीको पक्षमा चाहिँ अहिले जसरी तपाईँको चाहिँ तपाईँको यो अहिले तपाईँको यत्रो ठुलो तपाईँको चाहिँ कम्युनिस्टहरू यत्रो चाहिँ तपाईँको चाहिँ सारा देशै कम्युनिस्टमय जस्तो भएको पनि हामीले चाहिँ महसुस गरिएको थियौँ क्या। तर तपाईँको बिचमा नि नेपाली काङ्ग्रेसको भूमिका, प्रतिपक्षको भूमिका चाहिँ निरीह देखियो, मौन देखियो होइन। यसलाई यसरी लिनुपर्छ, जस्तै के भने डेमोक्रेसी तपाईँको चाहिँ होइन, यहाँ सुन्नुहोस् न, म भन्छु मलाई भन्नु दिनुहोस्। डेमोक्रेसी पद्धतिमा के हुन्छ भने नि चुनावमा जसले जितेर चाहिँ एउटा चाहिँ जिम्मेवारी पाउँछ नि, प्रतिपक्षले के गर्ने हो त भन्दाखेरि चाहिँ नि उहाँहरूलाई जनताको तर्फबाट खबरदारी गर्ने हो, तर जहाँ पाए ती भाजो हान्ने होइन, जहाँ पाए ती आन्दोलन गर्ने होइन। हामीले सही ठाउँमा तपाईँको सही ढङ्गले मूल्याङ्कन गरेको छौँ सरकारको होइन। तर के भयो त भन्दा चाहिँ अहिले यो झगडा पनि फेरि काङ्ग्रेसले लगाइदियो नि त। काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ नबोलेर काङ्ग्रेसले चाहिँ तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ भाजो हानेर चाहिँ यो समस्या आएको हो र। त्यहाँ एउटा कुरो के बुझौँ भन्दाखेरि अहिलेको राजनीतिक चरित्र भनेको नि के हो त भन्दाखेरि चाहिँ व्यक्तिवादी होइन, मै सर्वमान्य हुनुपर्छ, मेरै कुरा हुनुपर्छ, अघि नारायणजीले भने जस्तै। यति कारणले आज मुलुकमा चाहिँ मतलब राजनीति अस्तव्यस्त भएको कुराहरू हो। तर काङ्ग्रेसले अहिले तपाईँलाई भनिदिन्छु म, यसपालि होइन भने त यो 14औं अधिवेशनले काङ्ग्रेसलाई आफ्नो भित्र भएका कमी कमजोरीदेखि लिएर साङ्गठनिक नयाँ संरचनाहरू हामीले चाहिँ नयाँ कदमबाट चाहिँ नयाँ तपाईँको चाहिँ विधिबाट नयाँ तपाईँको चाहिँ एउटा चाहिँ पद्धतिको हामीले चाहिँ होइन सामना गर्ने भनेर भनिरहेको छु। तपाईँलाई सुनाऊ, म यही तपाईँको चाहिँ फुलबारी अहिलेको कार्यक्रममा के भन्न चाहन्छु भन्दा चाहिँ नि अब हिजो जस्तो हामीले चाहिँ नि सम्मान गर्ने नेताहरूलाई होइन चाहिँ अब तपाईँको चाहिँ एकदमै चाहिँ हिजो चाहिँ जेल नेल भोगे भन्ने हिसाबले र अनि त्यसपछि अनि लभिङ होइन यो चाहिँ तपाईँको चाहिँ ग्रुपको चाहिँ नेता भनेर चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ नेतृत्वमा चाहिँ ल्याउने भन्ने कुराहरू होइन। र अधिकांशमा त भनिरहेको छु कि अहिले चाहिँ अब मुलुकलाई साँच्ची नै होइन तपाईँको चाहिँ अब विश्व सामु चाहिँ नेपाललाई पनि अगाडि चिनाउने हो, नेपालले पनि विश्वसँग प्रतिस्पर्धा गर्ने हो भने पार्टीभित्रको नेतृत्व चयन, यो अधिवेशन नेतृत्व चयनको कुरा नै हो, यो पद जिम्मेवारी लिने कुरा हो, यो चाहिँ आम निर्वाचन होइन। त्यस्तो बेलामा चाहिँ अब हामीले सोच विचार पुर्याएर त्यो ग्रुपको कुरामा र चाहिँ हिजो जेलनेल भएको नेताको चाहिँ मतलब चाहिँ वकालत गरेर चाहिँ नि जाने होइन। अहिले हामीले चाहिँ के भने अहिले 78 वर्षमा पनि वासिङटनमा होइन तपाईँ के अरे मतलब अमेरिकाको चाहिँ होइन राष्ट्रपति चाहिँ 78 वर्षमा पनि तपाईँको सबैभन्दा शक्तिमान चाहिँ राष्ट्रपति बनेको छ। त्यसले गर्दाखेरि पनि उमेर र चाहिँ तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ जातले कुनै पनि तपाईँको चाहिँ वर्ग विशेषले भन्दा पनि क्षमताको हिसाबले चाहिँ नेतृत्वमा पुग्नुपर्छ भन्ने कुराको चाहिँ नि होइन त्यो एउटा चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ अधिवेशनबाट हामीले चाहिँ त्यो किसिमको चाहिँ एउटा चाहिँ सन्देश होइन हामीले गरिरहेको छौँ भन्ने। र अनि अघि नारायणजीले जुन कुराहरू भन्नुभयो एउटा कुरो चाहिँ के भन्दाखेरि चाहिँ हामीले अलिकति राजनीतिक चरित्रलाई पनि अलिकति हाम्रो प्रविधिलाई पनि होइन पात्र हामी त्यही नै हौँ होइन। तर त्यसमा चाहिँ एउटा हामीले दुई चारवटा कुराहरू थप्नुपर्छ के भन्दाखेरि चाहिँ राजनीतिकलाई अझ शुद्धिकरण गर्ने हो भने, किन राजनीतिक शुद्धिकरण भयो भने नि त्यसै मुलुक अगाडि बढ्ने हो क्या। जति पनि अहिले हाम्रो सबै कुराहरू अब 2/3 बहुमत भएर पनि सरकार चलाउन सक्दैन भनेपछि अनि कसरी देश चल्छ त नि। त्यही कारणले गर्दा के छ भने मैले भने खालि शक्ति प्राप्तिका लागि नि जोसँग पनि मिल्नु भएन। हामी चोरसँग मिल्यो भने त आफू पनि चोर भयो नि त एक होइन। जस्तै एउटा कुरो चुनावको बेलामा हामी चुनावमा सिट ल्याउनको लागि नि पार्टीसँग हामी मिल्छौँ नि त। मैले अघि तपाईँलाई भने नि त त्यो उहाँको मिलाइ नै पहिले के थियो त भन्दा चाहिँ नि खालि बहुमत ल्याउने मिलाइ मात्र भएको थियो क्या। तर आन्तरिक होइन तपाईँको चाहिँ व्यवस्थापनदेखि लिएर चाहिँ तपाईँको चाहिँ आन्तरिक तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ सैद्धान्तिक विचारको कुरा पनि कम्युनिस्ट त हो, तर
होइन, तर उत्तर र दक्षिण बसेको एउटा हिसाबले पनि त्यो उत्तर र दक्षिणलाई त्यो नमिलिकन त्यो के भने त्यो एउटा चाहिँ आर्टिफिसियल मेलमिलाप भयो क्या। तपाईँको यो प्राकृतिक मेलमिलाप नभएको हुनाले पनि यो के भयो त चाँडै नै यस्तो अवस्था आयो नि त। त्यसो भएको हुनाले मेरो भनाइ के भन्दा चाहिँ कम्तीमा पनि चाहिँ एउटा चाहिँ हामीले संविधानमा थप्नुपर्ने कुराहरू चाहिँ नि चुनावको बेलामा चाहिँ नि त्यो चाहिँ पार्टीहरू मिलेर पनि क्या त्यो उठ्ने र सिट लिने कुरा क्या यो पनि यो विकृति हो भन्छु म, खालि त्यो पद लिनको लागि मात्र क्या। अनि त्यो भएको हुनाले पनि यस्ता धेरै चाहिँ तपाईँको चाहिँ अझै पनि हामीले संविधानहरूमा चाहिँ नि अलिकति शुद्धिकरण तपाईँको चाहिँ एउटा चाहिँ एजेन्डाहरू पनि हामीले चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने कुरा राख्न चाहेँ। नेहा कलेक्सन, धरा 9, गौतम पथ। यहाँ राजस्थानी कुर्ता सलवार लगायत अन्य ब्रान्डेड तथा डिजाइनर ड्रेसहरू पाइन्छ। प्रोप्राइटर नेहा हलवाई भाटी। मोबाइल 9804 09790। खास गरी नेपाल प्रचण्डसँग तपाईँहरू चाहिँ अहिले सहकार्य चाहिँ एकता गरिरहँदाखेरि तपाईँहरूलाई लाग्दैन साबिक एमाले बरु मिलेको भए हुन्थ्यो? अब प्रचण्डसँग चाहिँ साबिक माओवादीसँग चाहिँ तपाईँहरू खेमामा बाँधिनु भएको छ, यसले गर्दाखेरि कार्यकर्तामा पनि पुरै अन्यलता ग्रस्त भएको छ, अन्यल छाएको छ। यो कोर्स अलि अगाडि बढिसकेको छ। त्यसो भएको हुनाले हिजोको साबिक एमाले साबिक माओवादी त्यो भइदिएको भए हुन्थ्यो भन्ने पनि कार्यकर्ताको बुझाइ नि, कार्यकर्ताको बुझाइ त्यो छ। तर त्यो प्रक्रिया त्यहाँबाट हामी धेरै अगाडि बढिसकेका छौँ। अब त्यतातिर फर्किन सम्भव छ जस्तो मलाई लाग्दैन। कानुनी जटिलताको कुराहरू धेरै छन् होइन, त्यसो बेला त्यो सम्भव छैन। तर मलाई एउटा कुरा चाहिँ के भन्नु जरुरी छ भने जुन ढङ्गले हठात ढङ्गले जुन एउटा पार्टी एकता गरिएको थियो त्यतिखेर बिना तयारी बिना जुन पार्टी एकता गरियो, पार्टी एकता गर्ने तलसँग कमिटीहरू भङ्ग गरिरहेका छन्, त्यो ढङ्गले जुन गरियो नि माथिबाट त्यो नै गलत थियो वास्तवमा। अब पार्टी पार्टी एकीकरण हुँदैखेरि पनि प्रचण्डसँग यहाँहरूको स्थानीय स्तरसम्म पनि त्यो खेमासँग नमिलिरहेको अवस्था आकलन गर्न सकिन्थ्यो। त्यो त अबको सहकारी कस्तो होला तपाईँहरू बिचको? होइन, यो त अभ्यासले खारिँदै जाने कुरा हो होइन। त्यो समस्या केही समय त रहन्छ, हेर्नुहोस् रहन्छ। त्यो विगतमा पनि हामीले भोगेका छौँ। पार्टी एकता भएको केही समयसम्म एउटाले अर्कोलाई शङ्काको दृष्टिले हेर्ने, अर्कोले अर्कोलाई शङ्काको दृष्टिले हेर्ने त त्यो रहन्छ। तर बिस्तारै यो हामी बिचमा अन्तर्गुलन हुँदै जान्छ, जानुपर्छ। गएन भने फेरि आफ्नो बाटो छँदैछ, त्यो आउँछ त्यो दिन फेरि। यदि यो पार्टी एकताको मर्म र भावना अनुसार अन्तर्गुलन गरेर जाने, योग्यता र क्षमताको आधारमा जिम्मेवारी दिने कुरालाई नजरअन्दाज गरियो भने अथवा पेलेर जान खोज्यो भने फेरि त्यो अर्को विस्फोट त्यहाँ सम्भावना छ। हस्, हामी अब कार्यक्रमको अन्त्य चरणमा आइसक्यौँ। यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद दिँदै आम दर्शक महानुभावहरू र श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म यो फुलबारी आमा समूह दलले यो बहस कार्यक्रम चलाइरहेछ रेडियो धरानसँगको सहकार्यमा। म फुलबारी आमा समूहलाई र रेडियो धरानलाई धन्यवाद दिन चाहन्छु। हाम्रा कुराहरूलाई चाहिँ आम जनता समक्ष पुर्याउने एउटा माध्यम तपाईँहरूले दिनुभएको छ। र म अहिले पनि के निवेदन गर्न चाहन्छु भने अब हामी सबैलाई यो वा त्यसको पक्ष भन्दाखेरि विधि र प्रक्रियालाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। हामीले अब लोकतन्त्रलाई स्थायी ढङ्गले मजबुत बनाउँदै लाने हो भने पहिलो कुरो विधिलाई स्थापित गर्न जरुरी छ। विधि र प्रक्रियालाई स्थापित गर्न सकिन भने फेरि पनि यो लोकतन्त्रको भविष्य सुनिश्चित नहुन सक्छ। त्यसो भएको हुनाले अहिले हामी विधि र प्रक्रियाको लडाइँमा छौँ। माधव के अरे प्रचण्ड समूह, भोलि समूह होइन, यहाँ विधि र प्रक्रिया स्थापित गरौँ भन्ने कुरा हो। हाम्रो अहिलेको लडाइँ भनेको हामी विधि र प्रक्रियाको कुरा हो। यो जुन असंवैधानिक कदम छ, हामी हिजोदेखि असंवैधानिक कुराहरूको विरुद्धमा थियौँ, आज पनि त्यो असंवैधानिक कुराहरूको हामी विरुद्धमा छौँ। त्यसो भएको हुनाले यो असंवैधानिक ढङ्गले जुन कुरो ट्र्याकभन्दा बाहिर गरिएको छ त्यसलाई ट्र्याकमा ल्याउनको लागि पहिलो कुरो भनेको संसदीय पुनर्स्थापना नै हो। र त्यसको लागि सबै हामी लागौँ भन्ने म आग्रह र अनुरोध गर्न चाहन्छु। हस्, किशोर राईज्यू। विशेष कुरा त म यहाँ चाहिँ आमा समूह र चाहिँ रेडियो धरानले संयुक्त रूपमा गरेको यो कार्यक्रममा पार्टीको तर्फबाट मलाई बोलाइदिनु भयो, त्यसको लागि धन्यवाद। र अहिले यो जुन नेपाली राजनीतिमा यो अन्यलताको जुन स्थिति अहिले जुन चाहिँ पैदा भइरहेछ,
अब यसलाई चाँडोभन्दा चाँडो होइन देशले निकास चाहिँ पाउनका लागि अहिले पनि तपाईँको चाहिँ सम्पूर्ण कुराहरू सकिएको अवस्थाहरू होइन। चाहिँ सर्वोच्च अदालतले गर्ने जुन फैसलाको कुराहरू छन् त्यसलाई चाहिँ अघि पनि नारायणजीले भन्नुभयो, हामी सबैले भनिरहेको छौँ विधिको शासन र मुलुकलाई बचाउनका लागि कहिलेकाहीँ त्यागको कुराहरू आउँछ र यो त्याग होइन अहिले देखाउने बेला अहिले सर्वोच्च अदालतको चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र हाम्रो शमशेरको चाहिँ एउटा ठुलो एउटा तपाईँको चाहिँ अहिले एउटा तपाईँको चाहिँ पोल्टामा भनौँ न अहिले गोल उहाँसँग छ। त्यसो भएको हुनाले पनि उहाँलाई चाहिँ कानुनका चाहिँ मतलब एउटा चाहिँ विदहरूको तर्फबाट पनि नेपाली राजनीतिको तर्फबाट र पनि आम जनताको तर्फबाट पनि म के चाहिँ मतलब उहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु होइन भन्दाखेरि चाहिँ नेपाली राजनीति भर्खर चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ समृद्धिको तर्फ होइन र चाहिँ तपाईँको स्थायी राजनीतिक एउटा तपाईँको चाहिँ एउटा संविधानको तर्फ जुन बढिरहेको अवस्थामा चाहिँ यो दुर्घटना हैनलाई रोक्नको निमित्त पनि म आग्रह गर्न चाहन्छु र कुनै कारणवश अब त्यो दुर्घटना रोक्न सकेन भने नेपाली कांग्रेसले अहिलेको बेलामा त्यसको चाहिँ अहम नेतृत्व गरेर सिङ्गो नेपाली कांग्रेसले तपाईको चाहिँ यो समस्याको समाधान गर्छ भन्ने कुरामा सबैलाई आउन पनि गर्न चाहन्छु र विश्वास पनि दिलाउन चाहन्छु। हस्, धन्यवाद छ यहाँहरु दुवैजनालाई। दर्शक महानुभावहरु, अहिले हामी फुलबारी बहस कार्यक्रममा थियौं र फुलबारी बहसमा हुनुहुन्थ्यो नेकपा धरान उपमहानगर कमिटीका अध्यक्ष नारायण सुवेदी र नेपाली कांग्रेसका पूर्व सभापति धरानका किशोर राई। उहाँ नेपाली कांग्रेस जिल्ला कमिटी सदस्य समेत हुनुहुन्छ। उहाँहरूसँग रहेर छलफल गर्यौं। अब भने कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। म विशेष धन्यवाद दिन चाहन्छु फुलबारी बहस रेडियो कार्यक्रमका सल्लाहकार धरान 15 निवासी विशाल राई, त्यसैगरी धरान 11 का सम्पत राई र विशेष धन्यवाद दिन चाहन्छु वडा नम्बर 12 का वडाध्यक्ष टङ्क राई एवं वडा कार्यालय समिति। सबैलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता रणदोत लुहार पनि बिदा माग्छु। नमस्कार। नोभेल कोरोना भाइरस कोभिड-19 बाट बच्नको लागि अभिवादन गर्दा नमस्ते गरौँ। बेला बेलामा साबुन पानीले हात धुने गरौँ। खोक्दा र हाँच्यु गर्दा नाकमुख रुमाल वा कुइनाले छोप्ने गरौँ। मास्कको अनिवार्य प्रयोग गरौँ। सामाजिक दूरी कायम गरौँ र सेनिटाइजरको प्रयोग गरौँ। वडा अध्यक्ष टङ्क बहादुर राई एवं 12 नम्बर वडा कार्यालय धरान उपमहानगरपालिका। विष्णु मार्ट एन्ड होलसेल सेन्टर धरान 11 विष्णु चोक। मोबाइल 9852 62166 र 98 053 06628।